प्रीति राई र दिपा साई योभन्दा अगाडिको वाक च्याम्पियनसिपमा आफ्नो प्रस्तुति निकै उत्कृष्ट दिनुभयो भने यहाँ आफ्नो विनायक सिद्ध कलेजको खेलाडीहरूलाई भन्नुपर्छ समर्थन गर्न आउनुभएको छ र यो फुटसल च्याम्पियनसिपमा प्रीति राई र दिपा साई जतिको खेलाडीहरू जसले उत्कृष्ट नाम गर्नु उत्कृष्ट पर्फर्मेन्स दिनुभएको छ उहाँहरूलाई देख्न पाउँदा हामीलाई पनि खुसी लागेको छ र होपफुली प्रीति राईको रिकभरी छिटो पनि भइरहेको छ। हजुरको जुन इन्जरी भएको थियो त्यो अहिले हजुर फुल्ली रिकभर हुनु भइसक्यो कि छैन? सो टेक केयर। हजुरले आफ्नो टाइम मिलाएर कलेजलाई सपोर्ट गर्छु भनेर यहाँसम्म आउनुभएको छ। सो हजुरलाई आजको गेम चाहिँ कस्तो लाग्यो त भनिदिनुहोस् न। राम्रो लाग्यो, कम्बिनेसन प्लेयर राम्रो लाग्यो, अहिले राम्रो खेलेर जित्यो। हजुर विनायक सिद्धमै पढ्नुहुन्छ राइट? सो हजुरले कलेज र हजुरको गेममा चाहिँ कसरी म्यानेज गर्नुहुन्छ त्यो दुईवटा? खै हो बिस्तारै यति म्यानेज भएर त। धेरै धेरै धन्यवाद हजुरलाई। टेक केयर एन्ड बेस्ट अफ लक फर यर फ्युचर। थ्याङ्क यू।